स्टार्ट होना रिकॉर्डिंग लो लिखो तेरा क्वेश्चन लिखो था a body start from rest is moving under constant acceleration up to 20 seconds. If it moves s1 distance, in first 10 second, and s2 distance in next 10 second, then s2 will be option दियो s1 2s1 3s1 4s1 गर्नु दियो क्वेशन सबैजना 3s1 constant acceleration up to 20 second, s1 distance in first 10 second and s2 distance in the next 10 second. In first 10 second s1 distance, in next 10 second s2 distance and s2 distance in next 10 second, then s2 will be यो डाइरेक्टै निस्किन्छ हिजोको युज गरौँ न स्टार्ट फ्रम रेस्ट दिएको छ है दानी यु 0 दिएको छ अनि के न के रे अब गर्नु इक्वल इन्टरभल टोटल दियो 20 सेकेन्ड टोटल दियो 20 सेकेन्ड अनि के न इन्टरभल 10 सेकेन्ड इन फर्स्ट 10 सेकेन्डमा त्यहाँ 10 सेकेन्ड इन्टरभल हो एकछिन है एकछिन हेलो हजुर ओके कता गयो स्क्रिन
त्यो त्यो हिजोको रेसियो सबैले याद छ है 1:3:5 याद छ त्यो रेसियो ओके दैट मीन्स टोटल 0 to 20 सेकेन्ड 10 सेकेन्ड इन्टरभल एउटा इन्टरभल भयो 10 सेकेन्ड अर्को इन्टरभल भयो 10 सेकेन्ड टोटल हो 20 सेकेन्ड है अनि के न फर्स्ट अब रेसियो के हुन्छ 1:3:5:7 त फर्स्ट 10 सेकेन्डमा इक्वल इन्टरभल चाहियो त फर्स्ट 10 सेकेन्डमा डिस्टेन्स ट्रेभल कति हुन्छ x कुरा बुझ्यो अनि नेक्स्ट 10 सेकेन्डमा डिस्टेन्स ट्रेभल कति हुन्छ बोल त 3x अनि हामीलाई क्वेशनमा के दियो if it moves s1 distance in the first 10 second फर्स्ट 10 सेकेन्डमा डिस्टेन्स कति दियो s1 फर्स्ट 10 सेकेन्डमा डिस्टेन्स कति दियो s1 s1 बराबर कति भयो x हैन फर्स्ट 10 सेकेन्डमा डिस्टेन्स ट्रेभल दियो s1 देन s2 डिस्टेन्स इन द नेक्स्ट 10 सेकेन्ड र नेक्स्ट 10 सेकेन्डमा कति भयो s2 यो क्वेशनमा दिएको छ त सकियो त x को भ्यालु कति भयो फर्स्ट इक्वेशनबाट हामी निकालौं न x बराबर के भयो s1 त यो आन्सर कति भयो भन त s2 बराबर कति आयो 3 s1 हैन हो सर हो x को भ्यालु मैले हाल दिए फर्स्ट यो सेगमेन्टबाट 3s1 यही आन्सर हुन्छ s2 बराबर 3s1 सबैजना कुरा बुझ्यो पहिला ल ल त्यसो अब एउटा कुरा चाहिँ याद गरौँ एउटा कुरा चाहिँ याद गरौँ हेर कुनै बललाई यदि हामी के रे कुनै बललाई यदि रिलिज गरियो भने बललाई रिलिज गर्दा रिलिज मतलब u0 बल रिलिज को मतलब के हो u0 मानो कि हाइट h बाट हामी बललाई रिलिज गर्दियो हाइट h बाट बललाई के गरियो रिलिज गरियो ओके अनि केलाई ग्राउन्ड सम्म पुग्न कति टाइम लाग्छ टाइम टेकन टु रिच द ग्राउन्ड टाइम टेकन टु रिच ग्राउन्ड ग्राउन्ड सम्म पुग्न कति टाइम लाग्छ फर्मुला युज गरौँ त s बराबर ut प्लस हाफ gt स्क्वायर अनि गर्नु s बराबर s बनाले h हो u मतलब 0 हो प्लस हाफ gt स्क्वायर त t बराबर कति भयो भन्नु त 2h/g यो फर्मुलाहरु तपाईहरुलाई थाहा होला यो फेमस फर्मुला हो टाइम लाग्छ 2h/g रुट ओभर 2h/g है अब हेर्नु म एउटा रेशियो यहाँबाट निकाल्दै छु के यहाँबाट एउटा रेशियो निकाल्दै छु यो फर्मुला सबैलाई थाहा छ यहाँबाट म एउटा रेशियो निकाल्दै छु हेर्नु 2 र g कन्स्ट्यान्ट हो सर 2 र g कन्स्ट्यान्ट हो ओके 2 र g कन्स्ट्यान्ट हुन कारणले t डाइरेक्टली प्रोपोर्शनल टु रुट h लेख्न मिल्छ सर मिल्छ अब भन्दै जाऊ कि रे अब हामी के गर्ने इक्वल हाइट इक्वल डिस्टेन्स ट्रेभल गर्दै जानु त टाइम जस्तै कि न मानौ इक्वल इन्टरभल अब अघि मैले इक्वल इन्टरभल अफ टाइम को लिएको थिए अब म इक्वल इन्टरभल अफ हाइट को लिए मतलब डिस्टेन्स ट्रेभल्ड को भन्नाले के अलवेज याद गर्नु यो फर्मुला जुन हाम्रो h हो के रे जुन h हो त्यो कहाँबाट मेजर गरियो h u0 बाट हैन हो सर हो यो कुरा याद गर्नु पर्ने हो यो फर्मुला जहिले पनि हामी एप्लाई गर्ने u0 बाट हेर्नु म यसलाई यसरी एप्लाई गर्छु हेर्नु सबैजना केयरफुल अलिक केयरफुल हुनु 2 मिनेट हेर्नु u0 बाट स्टार्ट गरौँ u0 बाट स्टार्ट गरौँ ओके दैट मीन्स फर्स्ट मानौ कि मैले 1-1 मिटर को इन्टरभल लिए मैले 1-1 मिटर को है 1 मिटर अर्को पनि 1 मिटर 1-1 मिटर को म इन्टरभल लिए है ल अनि गर्नु त
यो h को ठाउँमा 1 मिटर हाल्नु, h को ठाउँमा 1 मिटर हाल्दाखेरि टाइम कति आयो? √1 हैन हो सर। हो, टाइम को ठाउँमा के हाल्यो? √1। त यो रेशियो आउँछ के? √1। यो टाइम मतलब एक्ज्याक्ट √1 आउँदैन, प्रोपोर्सनल टु √1 आइरहेको छ। त यो रेशियो आयो √1। ओके, √1 पक्नु, √1 1 मिटरमा। अर्को 1 मिटरमा अब पक्नु 1 मिटर हैन, हामी जे पनि u0 बाट स्टार्ट गर्नु। यो माथिको फर्मुला u0 बाट मेजर गरेको हाइट। त u0 मतलब अब हेर्नु, u0 बाट स्टार्ट गर्दाखेरि 2 मिटर। अब हामी 2 मिटर लिनु, 2 मिटर, यसरी 2 मिटर। अनि के कति आयो? √2 आयो। h बराबर 2 मिटर लिए, 1 मिटर माथिको 1 मिटर बीचको 2 मिटर। त यो कति आयो? रेशियो √2 है। अनि के हैन, यो √2 आउँदाखेरि यो बीचको कति आउँछ भन्नु त? बीचको कति आउँछ? यो यदि √1 मान्नु, अब हेर्नु यसलाई यसरी गर्नु, यो भयो फर्स्ट इन्टरभल भयो √1 इन्टु t। फर्स्ट इन्टरभल आयो √1। जस्तै याद गर्नु, म अघि के जस्तै गरेको छु नि, हामी रेशियो डिफाइन गरेको थियो, जस्तै कि 1:3:5 हैन, 1:3:5 को रेशियो जस्तै अघि मैले लिएको थिएँ। त फर्स्टमा डिस्टेन्स आयो x, अर्कोमा आयो 3x 5x। त्यस्तै अब यहाँ टाइमको रेशियो आइरहेको छ। त फर्स्ट 1 मिटरमा टाइम यदि √1 t भयो भने 2 मिटरमा टाइम कति हुन्छ भन्नु त? 2 मिटरमा टाइम कति भयो? √2t। √2t, भेरी गुड, √2t है। सच दैट रेशियो कति हुन्छ? √2 के अरे √1:√2। अनि यो बीचको कति हुन्छ 1 मिटरमा? फेरि √2 माइनस √1। भेरी गुड, √2 माइनस √1, √1 इन्टु t है। त्यस्तै फेरि भन्नु के अरे 3 मिटर। जहिले पनि याद गर्नु, यो माथिको फर्मुला u0 बाट स्टार्ट गर्ने हो। टाइम जहिले पनि मेजर हुन्छ u0 बाट, त्यो कुरा याद गर्नुपर्ने हुन्छ। अर्को 3 मिटरमा रेशियो कति आउँछ? 3 मिटरमा रेशियो कति आउँछ? √3 है, √3। दैट मिन यो कति भयो? √3t। यो टाइमको रेशियो आइरहेको छ है, √3t। देन यो बीचमा कति आउँछ भन्नु त? यो बीचको टाइम √3 माइनस √2t। √3 माइनस √2t, √3 माइनस √2t इन्टु t। दैट मीन्स अब यही रेशियो आयो। कति रेशियो आयो? के अरे 1 मिटरमा डिफाइन गर्नु। दैट मीन्स अब हामी के गर्ने? यो मैले 1 मिटरको लियो, मैले त इन्टरभल 1 मिटरको लिए, तर यो 1 मिटर जरुरी छैन। इक्वल इन्टरभल अफ हाइट हुनुपर्ने यहाँ हैन, इक्वल इन्टरभल, इक्वल डिस्टेन्स, इक्वल इन्टरभल अफ डिस्टेन्स। यसलाई यसरी भन्नु, इक्वल इन्टरभल अफ डिस्टेन्स। यदि 1 मिटर मैले यो रेशियो त निकाले 1 मिटरको लागि, तर यो भ्यालिड छ एनी को लागि। इट क्यान बी 2 मिटर 2 मिटर 2 मिटर अल्सो, इट क्यान बी 3 मिटर 3 मिटर 3 मिटर, एनीथिङ क्यान बी, तर इक्वल इन्टरभल हुनु पर्यो। यानी कि रेशियो प्रत्येक 1 मिटरमा अथवा प्रत्येक 1 या 2 मिटरमा हैन टाइम टेकन हुन्छ। बडीले कति रेशियो, कुन रेशियोमा जान्छ भन्नु त? 1 मिटरको टाइम ट्रेभल 1 मिटरमा √1 इन्टु √1 इज टु भन्नु त रेशियो के आउँछ? √1 इज टु √2 माइनस √1 हैन, 1 मिटर लिनु न। अब 1 मिटरमा मात्र डिभाइड गर्नु। अब खाली 1 मिटर डिभाइड गर्नु। 1 मिटरमा फर्स्ट 1 मिटरमा टाइम कति भयो? √1t। अर्को 1 मिटरमा टाइम कति भयो भन्नु त? √2 माइनस √1 इन्टु t। अर्को 1 मिटरमा टाइम कति भयो? √3 माइनस √2 इन्टु t। कुरा बुझ्नुभयो? यस सर। ओके, यसलाई चाहिँ भाषामा लेखिहालौँ त।
यो क्वेशनहरु तपाई कहीं न कहीं देख्नु भएको होला यो डाइरेक्ट क्वेशनै सोध्छ एक्जाममा है हेर्न पाउनु म भाषा मिलाएर यसलाई लेखिदिन्छु कसरी सोध्छ एक्जाममा कि अ पार्टिकल इज ड्रप्ड म लेखिदिन्छु भाषा अ पार्टिकल is dropped a particle is dropped vertically from rest. A particle is dropped vertically from rest from rest at height h. त्यसमा लेख्ने the time taken by it to fall through successive equal distance successive मतलब त्यही हुन्छ successive equal distance equal interval of distance equal successive भन्ने बित्तिकै पुगिहाल्यो equal distance successive equal distance So sound disturb. हजुर Sound disturb. के आइरहेको छ के भयो Sound disturb. मलाई लाग्छ फेरि यो काटेर जोइन गर्नुपर्छ मलाई ठीक भयो साउन्ड अहिले ठीक छ सर ल है थ्रु सक्सेसिभ इक्वल डिस्टेन्स जस्तै मैले अहिले 1 मिटर को लिए यो 2 मिटर को पनि हुन सकिन्छ 1 किलोमिटर को पनि हुन सकिन्छ तर इक्वल डिस्टेन्स चाहियो यो रेशियो एक्जाममा कहिलेकाहीँ डाइरेक्ट यो क्वेशन डाइरेक्ट सोधिन्छ यो रेशियो हुन्छ है ल एउटा क्वेशन गर्नु त अनि थाहा हुन्छ भयो सबैजना सार्नु भयो यस सर ओके ल एउटा क्वेशन लेखिहाल सबैजना a body is falling a body is dropped from height h body is dropped from height h a body is dropped from height h full stop it takes t1 time to reach the ground
ground, it takes t1 time to reach ground. Time taken to cover first half of height. Each. यो क्वेसन यो ट्राई गर्नु त सर T2 भनेको चाहिँ के हो त्यही T2 नै सोधेको हो इट टेक्स T1 टाइम टु रिच द ग्राउन्ड T1 टाइम पुरै टाइम T1 लाग्यो ग्राउन्डसम्म पुग्न देन द टाइम टेकन टु कभर द फर्स्ट हाफ अफ हाइट मतलब त्यो T2 सोधेको हो यसले टाइम टेकन नभए यहाँ T2 थपिहालौँ न टाइम टेकन T2 to cover the first half of height. T2 equal to T1 by root 2. हो र त्यही आउँछ T1 time to reach the ground. Time taken to T2 to cover first half of height. A हुन्छ A हो कसरी भन्नुभयो भन्नु त टोटल टाइम ग्राउन्ड सम्पूर्ण टोटल टाइम टी लागेको छैन T1 भन्छ T1 लागेको छ टोटल टाइम फर्स्ट हाफको लागि T2 यो त फर्मुलाबाट पनि डाइरेक्ट निकाल्न मिल्छ है सर फर्मुलाबाट डाइरेक्ट निकाल्न मिल्छ यो बडीलाई ग्राउन्ड के ड्रप गरियो अनि ग्राउन्डसम्म पुग्नको लागि यसलाई टाइम लाग्यो हाइट दिएको छ h ग्राउन्डसम्म पुग्न टाइम लाग्यो T1 तर T1 को फर्मुला डाइरेक्टली हामीले थाहा छ के हो फर्मुला टाइम अफ फ्लाइट त्यसलाई टाइम अघि निकालेको थियो T1 बराबर के भयो √2h/g हैन अनि यसले हाफ अफ हाइट सोधेको छ हाफ अफ हाइट फर्स्ट हाफ अफ हाइट मतलब यो h/2 मा कति टाइम लाग्यो यो टाइम कति हो त्यो सोधेको छ यहाँ है त यहाँ डाइरेक्ट हामी के यसलाई यसरी पनि गर्न मिल्छ के रे h को ठाउँमा h/2 हाल्दिनु त्यही हैन त T2 बराबर कति हुन्छ √2/g h को ठाउँमा के हाल्ने h/2 हो फर्स्टमा h को ठाउँमा h/2 डाइरेक्ट गर्न मिल्छ यो र डिभाइड गरियो भने कति आउँछ T2/T1 लाई डिभाइड गरिदियो भने यो आउँछ के 1/√2 हैन 1/√2 हैन
हो सर हो द्याट इज t2 इक्वल टु t1/√2 आउँछ सही भन्नुभयो एकदम राइट नभए इन्टरभलबाट पनि निकाल्न मिल्छ है यसरी अघि जुन गरेको थियो त्यसरी पनि गर्न मिल्छ इक्वल इन्टरभल डिभाइड गर्नु h/2 को दुईटा इन्टरभल भयो नि त फर्स्ट h/2 अर्को पनि दियो h/2 है अनि फर्स्ट इन्टरभलमा डिस्टेन्स टाइम कति हुन्छ √1 इन्टु के रे √1t समथिङ t अर्को इन्टरभलमा डिस्टेन्स टाइम कति हुन्छ अर्को इन्टरभलमा टाइम हुन्छ कति √2 माइनस √1 इन्टु t है यो भयो अनि हामीलाई यहाँ अनि टोटल टाइम क्वेसन हामी क्वेसन अनुसार टोटल टाइम के दियो t1 र यो इन्टरभलमा टाइम सोधेको हो हामीलाई कति हो त्यो सोधेको हो हामीलाई फर्स्ट इन्टरभलमा त यसलाई गर्दिनु त टोटल टाइम कति भयो t1 त t1 भन्नाले दुवैलाई जोड दिने t1 भन्नाले √1t प्लस √2 माइनस √1 इन्टु t दुवै टाइमलाई जोड दिए भन्नाले t1 कति आयो त के √2 इन्टु t हैन अनि t भन्नाले के भयो t मतलब भयो t1/√2 अनि देयरफोर हामीलाई फर्स्ट h/2 मा हामीलाई टाइम सोधेको हो यसले फर्स्ट h/2 मा त t2 बराबर के हो √1t हामीलाई सोधेको के हो t2 सोधेको हामीलाई √1 इन्टु t √1 इन्टु t र t भन्नाले के हो t भन्नाले t1/√2 भन्नाले ओभरअल त्यही हो √1 भन्नाले 1 हो t1/√2 तपाईं जसरी पनि गर्न सक्नुहुन्छ है एज यु लाइक तर हेर्नु यहाँ एउटा प्रब्लम के हो के यदि फर्स्ट h/2 मा त सोधियो डाइरेक्ट निकाल्न सकियो र सेकेन्ड h/2 मा सोधेको भए के हुन्थ्यो भन्नु त सेकेन्ड h/2 मा सोध्दाखेरि अघिको फर्मुलाबाट निकाल्न सजिलो हुन्छ र सक्दैन ओ यहाँ प्रब्लम हुन्छ के फर्स्ट फर्मुला त हामी डाइरेक्ट निकाल्न सक्छौं फर्स्ट इन्टरभल बिकज यो फर्मुला भ्यालिड छ u0 बाट फर्स्ट इन्टरभलमा सोध्यो भने हामी डाइरेक्टै गर्न सकियो फर्मुलाबाट हैन टोटल टाइम t1 दियो h दियो हाइट अनि फर्स्ट इन्टरभलमा डिस्टेन्स टेबल कति भयो त u0 बाटै नै हो यो u0 बाटै सोधेको हो हामीलाई क्वेशनमा फर्स्ट इन्टरभल त सिधै हामी के गर्यो t को h को ठाउँमा h/2 गरिदियो यहाँबाट सजिलो भयो फर्स्ट तर सेकेन्ड इन्टरभलमा यदि हामीलाई के टाइम सोधियो भने है मानौ t3 सोधियो सेकेन्ड इन्टरभलमा हैन अनि के h को ठाउँमा h/2 गर्न पाइन्छ र पाइदैन बिकज यो सेकेन्ड इन्टरभलमा यो u0 बाट छैन नि त त्यसो भए तपाईलाई सजिलो के हुन्छ यहाँबाट सजिलो हुन्छ है यहाँबाट एकदम सजिलो हुन्छ हामीलाई यहाँबाट इन्टरभलबाट हैन फर्स्ट के गरियो हामी t निकाल्दियो त t निकाल्दियो अब हामीलाई अब t निस्किन बित्तिकै अब t को भ्यालु थप्दै जाउँ यहाँ पनि t को भ्यालु थप्दिनु यहाँ पनि थप्दिनु त दुईटै इन्टरभलको टाइम निस्किन्छ t2 पनि निस्किन्छ र यसलाई t3 मानौ त t3 पनि निस्किन्छ मेरो कुरा बुझ्नुभयो सबैजना बुझ्यो ल यो रेशियोको एडभान्टेज त्यही हुन्छ कि यसले कुनै पनि इन्टरभलमा डाइरेक्ट आन्सर निकाल्न मिल्छ हामीले एउटा क्वेशन चाहिँ गर्नु न अनि पुरै क्लियर हुन्छ कुरा
A stone is dropped from top of a building. From top of building. Full stop. It covers half of distance of its fall in last 1 second. Find height of building. यसलाई गर्नु चाहिँ एकचोटि सबैजना कति आयो आन्सर अघि माथिकै क्वेशन हो 58 meter, sir. हो सबैको तयारी छ र A stone is dropped from the top of building. It covers half of distance of its fall, half of distance in last 1 second. सेम अघिकै क्वेशन हो माथिकै क्वेशन हो हाफ अफ डिस्टेन्स इन हाफ अफ डिस्टेन्स मतलब दुईटा इन्टरभल आयो फेरि दुईटा इन्टरभल ड्रप यु 0 है एउटा हाफ अफ डिस्टेन्स बनेको छ मतलब टोटल हाइट h मानौ टोटल हाइटलाई h मानियो भने अनि यो दुईटा इन्टरभल आयो h/2 h/2 यो पनि h/2 अनि यो पनि h/2 दुईटा इन्टरभल अनि के भनेको छ कि यसले it covers half of the distance top of building. It covers half of distance of its fall in last 1 second. Last 1 second भन्नाले कुन भयो तल कि माथिको हाफ अफ डिस्टेन्स ट्रेभल गर्यो लास्ट 1 सेकेन्डमा मतलब यो टाइम दियो हाम्रो तलको यो तलको टाइम दियो 1 सेकेन्ड ल पहिला रेशियो एप्लाई गर्नु त पहिला यो टाइम हामीलाई 1 सेकेन्ड दियो पहिला रेशियो एप्लाई गरौँ दैट फर्स्ट इन्टरभलमा
टाइम कति हुन्छ √1 इन्टु टी √1 इन्टु टी जस्ट यो त टी नै भयो नि त √1 भन्नाले 1 नै हो। अर्को इन्टरभलमा टाइम कति हुन्छ √2 माइनस √1 इन्टु टी र यो बराबर कति दिएको छ हामीलाई भन्नु त यो बराबर कति दियो यही सेकेन्डको टाइम दिएको छ कि हामीलाई हेर्नु क्वेशनमा दिएको छ सेकेन्डमा टाइम 1 सेकेन्ड it covers half of the distance of its fall in last 1 second last 1 second में ले half of distance travel गरिदियो यो टाइम दिएको छ हामीलाई 1 सेकेन्ड टोटल यो टाइम दिएको छ 1 सेकेन्ड क्वेशनको अनुसार in last 1 second it covers half of the distance of the total of its fall अब टोटल फल भन्नाले h हाइट भनेको चाहिँ अनि त्यसपछि हामीले यहाँबाट के निकाल्न सक्यो टी निकाल्न सकिन्छ है यहाँबाट टी निकाल्न सकिन्छ हामीलाई हाइट अफ द बिल्डिङ सोधेको हो के ले हाइट अफ द बिल्डिङ सोधेपछि पहिले टी हाइट अफ द बिल्डिङ यो फर्मुला के टी इक्वल टु √2h/g हैन त्यही हैन हाइट अफ द बिल्डिङ हैन यो हो तर त्यो टी को त टोटल टाइम चाहियो नि त टोटल टाइम यहाँबाट निकाल्न मिलिहाल्छ त कसो √2 टी हुन्छ त टी भन्नाले कति भयो यहाँबाट टी कति आयो 1 डिवाइडेड बाइ √1 भन्नाले 1 नै हो यहाँबाट यसलाई सल्भ गर्नु कति आउँछ यो टी यो टी कति आउँछ यो हेर्नु त 3.414 कति भन्नुभयो 3.414 ओके 3.41 मतलब टी को भ्यालु आयो 3.41 है त्यसो भए माथिको टाइम कति भयो माथिको टाइम माथिमा यो सेट गर्नु त टी बराबर त्यो 3.41 सेकेन्ड तो यो माथिको इन्टरभलको टाइम हो 3.41 सेकेन्ड टी को भ्यालु मैले निकाल दिए त फर्स्ट h/2 मा टाइम कति लाग्यो 3.41 र अर्को h/2 मा टाइम कति भयो 1 सेकेन्ड हैन हो अर्को इन्टरभलमा 1 सेकेन्ड दिएकै छ यसले दैट इज टोटल सुरुदेखि टपदेखि बटमसम्म आउन कति टाइम लाग्यो त 3.41 त हाफ अफ हाइट मात्र भएन सरी मिस्टेक भयो यहाँ टी भनेको 2.41 हुन्छ कति भन्नु 2.41 आउँछ ए ओके यो वो टी बराबर आई 2.41 ल त टी बराबर आई 2.41 त फर्स्ट हाइट मा डिस्टेन्स के रे फर्स्ट h/2 मा टाइम कति भयो 2.41 र अर्को h/2 मा टाइम कति भयो 1 सेकेन्ड देन के टोटल टाइम कति भयो भन्नु त 3.41 टोटल टाइम भयो 3.41 इक्वल टु √2h/g हामीले h चाहियो र g मतलब 10 हो यसलाई सल्भ गरेर हामी h निकाल्न मिल्छ h कति आइरहेको छ भन्नु त सल्भ गर्दाखेरि 58 समथिङ आउँछ ओके 57 ठिकै छ 58 भयो त्यो 9.8 हाल्दाखेरि एक्ज्याक्ट त मिल्छ होला हेर्नु यो क्वेशनलाई त रेशियोबाट सल्भ गरियो भने सजिलो हुन्छ बाबु नभए तपाईलाई एकदम झ्याउ हुन्छ यो क्वेशन के झ्याउ भन्नु त यो बिना रेशियोले सल्भ गर्दाखेरि एकदम कस्तो झ्याउ हुन्छ किन झ्याउ हुन्छ बिकज प्रब्लम के हुन्छ के हामीलाई के सुरुदेखि यु त 0 भयो सुरुमा तर यो ठाउँमा आउँदाखेरि केही तपाईको के हुन्छ के भन्छ यो के स्पिड गेन गर्छ यसले यो ठाउँ के स्पिड हुन्छ यहाँ त्यो स्पिड पनि थाहा छैन हैन स्पिड यसलाई के हामी v बनाऊ v डैश अथवा v1 भन्नु फेरि ग्राउन्डलाई हिट गर्दा
गर्दाखेरि फेरि अर्को स्पिडले हिट गर्छ, स्पिड बढ्दै जान्छ नि त तल तल आउँदाखेरि हैन। द्याट मिन यहाँ कुनै स्पिडै थाहा छैन हामीलाई, खालि फर्स्ट सेगमेन्टको u0 त्यो थाहा छ। तपाईको फर्मुलाहरु खेलाउँदाखेरि यसमा अब ut + हाफ gt स्क्वायर यो फर्मुलाहरु युज गर्दाखेरि धेरै टाइम लाग्छ है। तपाई बुकहरुमा सल्युसन हेर्नु न, यो क्वेशनले 1 पेजमा सल्भ गरेको छ, तर यो रेशियोबाट चटचट आन्सर आउँछ। सबैलाई कुरा क्लियर भयो? भएको भएन होला त ल। अब एउटा कुरा चाहिँ गर्नु त, हेर्नु हेर, कुनै टावरबाट यो मेकानिक बडा झ्याउ टपिक हो। अब काइनेमेटिक जुन हुन्छ नि त 11 मा जुन दिए 12 त एकदम सजिलो हो, 11 एकदम झ्याउला टपिक्सहरु छ 11 मा। 11 को टपिक एकदम झ्याङ छ। ल हेरौँ एउटा कुरा के भइरहेको छ। एउटा कुरा चाहिँ हेर्नु, कुनै बललाई मानु यो टावर हो, यो टावरको हाइट h मानौ, टावरको हाइट h मानौ। यहाँबाट बललाई माथि फाल्यो, यो बललाई माथि फाल्यो केही u स्पिडले, अनि बल माथि जान्छ, हाईएस्ट पोइन्टमा पुग्छ, अनि फेरि फर्केर तल आउँछ। अनि हामीलाई यो सोध्छ कि माथिदेखि तलसम्म आउन कति टाइम लाग्छ टोटल टाइम टेकन। We want to find total time to reach the ground. If ball is projected from height h, ball is projected upward from height h with a speed u, then total time taken to reach ground। यो पनि एउटा बडा झ्याङ क्वेशन छ बाबु। कसरी निकाल्ने टोटल टाइम भन्नु त? हेर्नु यो क्वाड्रेटिक इक्वेसन जान्छ के यो क्वेशन तपाईले एक्जाम यदि सोधियो भने क्वाड्रेटिक इक्वेसनबाट सल्भ गर्नुपर्छ यसलाई, बिना क्वाड्रेटिकको कोही उपाय हुँदैन। यहाँ इन्ट्रान्सको विद्यार्थीहरुलाई डाइरेक्ट फर्मुला याद गर्नुपर्छ। म पहिला चाहिँ तरिका देखाइदिन्छु। हेर्नु, टोटल टाइम टु रिच द ग्राउन्ड यहाँ यस्तो हुन्छ कि एक्चुअली फर्मुला यस्तो हुन्छ, t = u/g प्लस √u/g को होल स्क्वायर प्लस 2h/g। इन्ट्रान्सको विद्यार्थीहरु यो फर्मुलालाई चट याद गर्नु होला। म पहिला तरिका देखाइदिन्छु। हेर्नु, यो फर्मुला याद गर्नु इन्ट्रान्स विद्यार्थीहरु। तब याद गर्नु, बललाई यदि ड्रप गरियो भने बललाई अघि हामी फर्मुला निकालेको थियौ, बललाई ड्रप गर्दा हाइट h बाट बललाई ड्रप गर्दाखेरि u कति हो? बललाई h हाइटबाट ड्रप गरेको थियो हामी, u कति हुन्छ? 0 हैन? u 0 हो कि हैन?
big. हजुर ल ओके ल हेर्नु कुनै बललाई सबैजना सुन्नु है कुनै बललाई यदि हाइट h बाट यदि ड्रप गरियो भने u कति हो 0 हैन अनि ग्राउन्ड सम्म टाइम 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 हैन कति लाग्छ भन्नु त टाइम टेकन टु द ग्राउन्ड फर्मुला के होला त अघि निकालेको हैन हामी √2h/g हैन हो सर हो यो फर्मुला पनि यहाँबाट निस्किन्छ माथिबाट हेर्नु न यदि u 0 छ भने u 0 गर्नु त अनि यो फर्मुला आएका हैन यो आयो यो फर्मुला म तपाईहरुलाई प्रुफ चाहिन्छ कि देखाइदिउ प्रुफ देखाइदिउ हो हेर यो फर्मुला निकाल्ने तरिका चाहिँ हो हेर्नु हामी यो फर्मुला युज गर्ने s बराबर ut प्लस हाफ gt स्क्वायर यो फर्मुला युज गर्ने s के हो डिस्प्लेसमेन्ट ल हेर्नु तपाई एउटा याद गर्नु s के हो टोटल डिस्प्लेसमेन्ट र टोटल डिस्प्लेसमेन्ट इन होल द जर्नी म एकैचोटी फर्मुला एप्लाई गर्दै छु होल जर्नीमा s के हो टोटल डिस्प्लेसमेन्ट t के हो टोटल टाइम इन होल जर्नी ल अब मलाई यो भन्नु त अब तपाई कुरा बुझ्नु त भन्नु कुनै बललाई माथि फालियो मतलब हाइट h बाट बललाई माथि फालियो र यो हाइट h हो बललाई चाहिँ माथि फालियो u स्पिडले बल माथि पुगेर म्याक्सिमम हाइटमा गएर अनि यो फर्किन्छ हैन फर्किन्छ ल भनौं त यहाँसम्म यो माथि मानौ कि यो माथि गयो पहिला गयो x मिटर माथि गयो अनि फर्किन्छ कति x अब डिस्प्लेसमेन्ट कुरा गर्नु अब तपाईं डिस्प्लेसमेन्ट कुरा गर्नु है माथि गयो x मिटर प्लस x अनि फेरि यो तल फर्किन्छ कति फर्किन्छ यो भन्नु त यहाँसम्म पहिला मात्रै माइनस x किन माइनस भन्नु त कन्भेन्सन हामी युज गरेको माथि यो माथि गयो भने प्लस तल गयो भने माइनस तल त माइनस y हुन्छ नि त तल गयो भने माइनस राइट गयो भने प्लस लेफ्ट गयो भने माइनस हजुर अनि माथि गयो प्लस x अनि तल आयो यहाँ आयो माइनस x कति भयो आयो साउन्ड सर ब्याक फेरि आउँदैछ सर लिभै हाल्दैन आयो ठीक छ सर आयो ठीक छ सर ओके सर ल अब भन्नुस् कुनै बललाई माथि फालियो है यो मानौ म्याक्सिमम हाइटसम्म पुगिन डिस्टेन्स ट्रेभल गरियो x मिटर अनि म्याक्सिमम हाइटबाट फेरि
तल फर्किन्छ डिस्टेन्स कति हुन्छ -x टोटल डिस्प्लेसमेन्ट कति भयो भन्नु त माइनस अहिले 0 हुन्छ यहाँसम्म टोटल डिस्प्लेसमेन्ट 0 हैन हो कि हैन हो डिस्टेन्स कति 2x गुड डिस्प्लेसमेन्ट 0 हो प्लस x माइनस x डिस्प्लेसमेन्ट 0 हो बाबु तर डिस्टेन्स हुन्छ 2x मतलब यो लेभलसम्म डिस्प्लेसमेन्ट 0 भयो ल फेरि भन्नु अब यहाँदेखि यहाँसम्म फेरि यहाँदेखि यहाँसम्म डिस्प्लेसमेन्ट कति भयो -h कति भन्नुभयो -h गुड -h बिकज यो h हो टावरको हाइट कति यो h दैट मीन होल जर्नीमा टोटल डिस्प्लेसमेन्ट कति हो टावरबाट फाल्दाखेरि टावरबाट माथि फालियो भने टोटल डिस्प्लेसमेन्ट कति हो होल जर्नीमा -h भेरी गुड यो फर्स्ट एच त टावरको हाइटै हो यहाँ माथिबाट हामी बलले फालियो यहाँबाट पहिला माथि जान्छ समथिङ प्लस एक्स फेरि तल फर्किन्छ -x यहाँसम्म टोटल डिस्प्लेसमेन्ट 0 अनि फाइनली यो मात्र आउँछ डिस्प्लेसमेन्ट -h र टोटल टाइमलाई मैले टी मानिदिए मेरो कुरा त बिना बुझियो बुझेन बोला त बाबु इन होल जर्नी टोटल टाइमलाई टी माने टोटल डिस्प्लेसमेन्ट कति हो -h त्यो यहाँ पुट गरिदिउँ त पुट गर s को ठाउँमा s भन्नाले टोटल डिस्प्लेसमेन्ट हो कति हो त्यो -h इक्वल टु ut t मतलब टोटल टाइम प्लस हाफ gt स्क्वायर g मतलब प्लस g की माइनस g सर प्लस की माइनस सर कौन के प्लस माइनस भन्नुभयो -g हुन्छ बाबु जी जहिले तल लाग्ने हैन जी जहिले तल लाग्ने हो हाफ gt स्क्वायर कुरा बुझ्यो ल अब यो क्वाड्रेटिक इक्वेसन जान्छ यहाँ यो फर्मुला बुझ्नुभयो कसरी मैले फर्मुला एप्लाई गरे एकैचोटी फर्मुला एप्लाई गरिदिए एकैचोटी तपाईहरुको कलेज सर हजुर तपाईहरु कलेजमा यो क्वेशनलाई कसरी सल्भ गरेको होला बाबु तपाईहरु कलेजमा कसरी सल्भ गरेको होला पहिला यहाँ देखि म्याक्सिमम हाइट सम्म पहिला टाइम निकाल्छ फेरि म्याक्सिमम हाइटबाट फेरि तल आउन टाइम निकाल्छ फेरि यहाँबाट फेरि तल जान फेरि टाइम निकाल्छ अनि सब टाइमले जोडेर आन्सर निकाल्छ तपाई कलेजमा यसरी निकालेको होला क्वेशनलाई सल्भ गरेको होला तर म यो फर्मुला किनभने तपाई के गर्छ s बराबर ut प्लस हाफ gt स्क्वायर त s लाई डिस्टेन्स मान्छ तर एक्चुअली s डिस्प्लेसमेन्ट हो म एकैचोटी फर्मुला एप्लाई गरिदिए s मतलब टोटल डिस्प्लेसमेन्ट है अनि t मतलब टोटल टाइम इन होल जर्नीमा टोटल डिस्प्लेसमेन्ट कति आयो -h र टोटल टाइम के भयो t अब यसैलाई सल्भ गरेर हेर्नु क्वाड्रेटिक जान्छ यो इक्वेसन यही क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि तपाईलाई माथि फर्मुला निस्किन्छ सल्भ गर्न आउँछ सबैलाई तपाईको सल्भ गर्नु होला घरमा है आउँछ आउँदैन गर्न त यसलाई चाहिँ ax स्क्वायर प्लस bx प्लस 0 हैन यसलाई यता लिनु हाफ gt स्क्वायर ax स्क्वायर हैन यसलाई पनि यता हालिदियो bx सो त्यही आउँछ अब किन सल्भ गर्ने ल -h बराबर 0 भन्नाले यो हो हाफ gt स्क्वायर प्लस -u इन्टु t प्लस -h बराबर 0 यो भयो ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 तपाई घरमा सेट गर्नु होला x बराबर भ्यालु पुट गर्नु होला चट पुट गर्नु होला त्यही अघिको फर्मुला आउँछ बाबु कुरा बुझ्यो सबैजना ल तपाई घरमा सल्भ गर्नु होला अब एउटा कुरा अझै बुझ बाबु है एउटा कुरा अझै बुझ जस्तै कि न म तपाईलाई के अझै भन्छु कि कुनै बललाई यदि मानौ कि यसरी फालियो प्रोजेक्टाइल जस्तो
यसरी फाल्यो थीटा एंगलमा यु स्पिडले अनि के यो बललाई फेरि के हुन्छ यस्तो जान्छ फेरि ग्राउन्डमा फर्किन्छ यो टावरको हाइट h हो अनि यहाँ सोच के व्हाट इज द टाइम अफ फ्लाइट कति हुन्छ मतलब व्हाट इज टाइम टेकन टु रिच द ग्राउन्ड कति हुन्छ थाहा छ कसैलाई अरे अघिकै फर्मुला हो हेर्नु अघिकै फर्मुला युज गरे बाबु अघि फर्मुला कस्तो हो अघिमा यु कस्तो थियो माथि थियो थिएन हो त्यसलाई माथि कम्पोनेन्ट लिनु न त्यसलाई कम्पोनेन्ट रिजल्भ गर्नु त यो कति हो यु cos थीटा हो र माथि के हुन्छ बोल बाबु यु sin थीटा यस खतम आन्सर आइसक्यो हाम्रो टाइम अफ फ्लाइट कति आउँछ भन्नु त यहाँ टाइम अफ फ्लाइट कति आउँछ खाली u बाइ जुन छ u छ नि त u को ठाउँमा हामी के गर्नु u sin थीटा हाल्दिनु यहाँ है त टाइम कति आयो u sin थीटा बाइ g प्लस u sin थीटा बाइ g को होल स्क्वायर प्लस 2h बाइ g यति आन्सर आउँछ है खाली u को ठाउँमा बाबु मैले u sin थीटा लिए मतलब माथिको कम्पोनेन्ट र रेन्ज को फर्मुला के हो कसैलाई थाहा छ विद्यार्थीहरुलाई रेन्ज फर्मुला के हुन्छ u स्क्वायर sin 2 थीटा बाइ g नहीं यो अर्को प्रोजेक्टाइल हो रेन्ज को सबै प्रोजेक्टाइलमा एउटै फर्मुला हुन्छ हॉरिजॉन्टल कम्पोनेन्ट इन्टु टाइम अफ फ्लाइट सबैको लागि हॉरिजॉन्टल कम्पोनेन्ट अफ भेलोसिटी इन्टु टाइम अफ फ्लाइट सबै प्रोजेक्टाइलको एउटै फर्मुला हो जसरी फाल्नुस् इन्टु टाइम अफ फ्लाइट त अहिले हॉरिजॉन्टल कम्पोनेन्ट कति हो भन्नु त u cos थीटा इन्टु टाइम अफ फ्लाइट t त्यो माथि निकालिसक्यौं हामी कुरा बुझ्यो ल अझै मलाई भन्नु त प्रोजेक्टाइललाई यदि यसरी फालियो भने हॉरिजॉन्टल यसरी फाल्नु अनि यहाँ टाइम अफ फ्लाइट कति आउँछ √2h अपन g हुन्छ अघिकै फर्मुला युज गर्नु है कुनै फर्मुला रट्ने काम छैन माथि फर्मुला रट्के पुगो कसरी गर्नु त हामीलाई माथिको फर्मुला हामीले युज गरेको थियो त्यो u माथि थियो हामी खाली अब u यहाँ हॉरिजॉन्टल दिएको छ त माथि कम्पोनेन्ट लिनु न यो कम्पोनेन्ट कति भयो भन्नु त 0 एकदम सही भन्नुभयो यो u चाहिँ हॉरिजॉन्टल हो यसको भर्टिकल कम्पोनेन्ट कति हुन्छ 0 हुन्छ मतलब यताको डाइरेक्सनमा भेलोसिटी 0 हुन्छ नभए गर्नु नि u cos 90 एंगल 90 हो u cos 90 बराबर 0 त माथिको डाइरेक्सनको भेलोसिटी 0 आयो आन्सर आइसक्यो u बाइ g मतलब यो टर्म 0 भयो प्लस u बाइ g त्यो टर्म पनि 0 भयो होल स्क्वायर यो टर्म पनि 0 भयो प्लस 2h बाइ g दैट इज फाइनल आन्सर कति आयो 2h बाइ g हैन 2h बाइ g √2h बाइ g यही हुन्छ टाइम अफ फ्लाइट अनि रेन्ज को फर्मुला के हो भन्नु त हॉरिजॉन्टल कंपोनेंट अफ वेलोसिटी इन्टु टाइम अफ फ्लाइट हॉरिजॉन्टल कंपोनेंट अफ वेलोसिटी कति हो भन्नु त u हॉरिजॉन्टल कंपोनेंट कति हो u इन्टु टाइम अफ फ्लाइट कति आयो 2h बाइ g यो रेन्ज निस्कियो है अझै भन्नु कुनै बललाई मानौ कि एउटा बॉय यहाँ उभिरहेको छ यहाँ बॉय एउटा उभिरहेको छ हाइट h बाट मैले के गरे यसलाई एम गरेर फाले एउटा बललाई यो मान्छेलाई एम गरेर मैले एउटा स्टोन ड्रप गरे
मानौँ कि यो मान्छे यहाँ हैन, यहाँ उभिरहेको छ है। यहाँ के स्पिड u ले मैले एम गरेर टावर h बाट फाले, अनि त्यो यसलाई चाहिँ एम गरेर हान्दाखेरि त्यो मान्छे यहाँ उभिरहेको छ है, मान्छे यहाँ उभिरहेको छ। यसलाई एम गरेर मैले टावरबाट स्टोन हाने, अनि उसलाई लाग्छ र लाग्छ लाग्दैन? लाग्दैन, प्रोजेक्टाइल जान्छ बाबु। मान्छे उभिरहेको छ यहाँ, मान्छे उभिरहेको छ त्यहाँ, यहाँ चाहिँ प्रोजेक्टाइल हुन्छ एक्चुअली। यो क्वेशनमा सोध्छ कि अ पर्सन इज स्ट्यान्डिङ फ्रम द सम डिस्टेन्स, some x meter from the foot of tower and aiming to the person, a boy from the top of tower throws a stone. Then how short ball will fall? How short stone will fall? Actually, projectile जान्छ यसरी। त्यसलाई एम गरेर हजुर किन लेख्दै छैन? ओके भयो? Yes, sir. ल अनि सोच कि हाउ सर्ट द बल विल फल। बल एक्चुअली यहाँ फल हुन्छ है, यो हुन्छ हाम्रो रेन्ज, यो रेन्ज हो हाम्रो एक्चुअली। अनि भन्नु त टाइम कति लाग्छ, अनि तपाईलाई क्वेशनमा यो एक्स दिएको हुन्छ, त हामी यो बाँकी डिसिजन निकाल्न मिल्छ। यो कति चाँडै बल फल भयो निकाल्न मिलिहाल्छ। एक्स माइनस आर होइन, तर एक्स पहिला यो एक्स दिएको हुन्छ, आर निकाल्नु पर्यो नि त। आर निकाल्नको लागि टाइम अफ फ्लाइट निकाल्नु पर्यो। टाइम अफ फ्लाइट फर्मुला के हो भन्नु त, अब यहाँ कम्पोनेन्ट लिनु। हामीलाई यो यु दिएको हुन्छ, हामीलाई यु दिएको हुन्छ एंगल थीटामा, यो थीटा पनि दिएको हुन्छ क्वेशनमा। कम्पोनेन्ट लिनु, त हरिजन्टल कम्पोनेन्ट कति आयो? यु cos थीटा। वर्टिकल कम्पोनेन्ट कति आयो? यु sin थीटा। तर अघिको फर्मुलामा यु कता थियो? माथि थियो हैन? अनि यो भेक्टरलाई पल्टिदिनु त माथितिर, नेगेटिभ, त माइनस यु sin थीटा। सक्यो। त्यसो टाइम अफ फ्लाइट आइसक्यो। कतिको भन्नु त? माइनस यु sin थीटा बाई जी प्लस हैन, प्लस माइनस यु sin थीटा बाई जी को होल स्क्वायर प्लस 2h बाई जी। रेंज बराबर हुन्छ हरिजन्टल कम्पोनेन्ट कति हो यहाँ? यु cos थीटा इन्टु टाइम अफ फ्लाइट है। कुरा बुझ्नुभयो? बुझ्नुभयो कुरा? यस सर। यस। ल आज यति गरौँ है, भोलि फेरि हेरौँ ल। सुतिहाल्यो कि साथी हो? हेलो निरञ्जन।